झम्के फुली नाकैमा बुलकी यसपालि त घरबार होला कि खरको छानो बर्खामा चुँदैन यो चालाले घरबार हुँदैन। नमस्कार दर्शकबिन, यहाँलाई स्वागत छ कार्यक्रम रूपान्तरमा। यो नृत्यति परब्रह्मात्मा भावै रतता भविततः सानै दहिती पापानी जन्मै तर सतैरपी। आज हामीले द्वारिका महात्म्यबाट यो श्लोक लिएर आएको छौँ। जो मान्छेले बडा प्रेमपूर्वक भावपूर्वक नाच्न सक्छ, नृत्य गर्न सक्छ, त्यो मान्छेको यो जन्मको मात्र होइन, सानै दहिती पापानी जन्मै तर सतैरपी, यो जन्मको मात्र होइन, त्यसले पूर्व जन्मको पापलाई पनि नष्ट गर्दछ। त्यसैबिन कार्यक्रम रूपान्तरमा हामी सधैँभरि गीताका श्लोकहरूको व्याख्या गर्ने क्रममा आज यो एउटा नयाँ चाहिँ श्लोक लिएर आएको छौँ। यहाँ नाचेर पाप नष्ट हुने कुरा चाहिँ गरिएको छ। यसलाई थोरै म तपाईँलाई विस्तार गर्न चाहन्छु। माइन्ड टेक्नोलोजीमा तब मोटिभेसनमा हामीले मान्छेहरूलाई चाहिँ तपाईँको प्रतिभा प्रस्फुटन हुनुपर्छ भन्ने कुराहरू मान्छेलाई गर्छौँ। र साइकोलोजीले एउटा कुरा के भन्छ भन्नुहुन्छ भनेदेखि सामान्यतया पछिल्लो समयमा नेपालमा मनोरोगीहरू बढिरहेछन्। प्रत्येक 40 सेकेन्डमा विश्वमा एकजना मान्छेले आत्महत्या गरिरहेको छ। प्रत्येक 2 मिनटमा एकजना मान्छेले तपाईँको चाहिँ इन्डियामा आत्महत्या गरिरहेको छ भनेदेखि प्रत्येक 9 मिनटमा एकजनाले अमेरिकामा आत्महत्या गरेको छ भने दिनमा 14 देखि 15 जना नेपालमा आत्महत्या गरिरहेको छ, रेकर्ड छ। भनेपछि यो मान्छेले जुन तनावको कारणले जे जस्तो भए पनि, बाहिरी कारण जे भए पनि भित्री कारण भनेको मान्छेले आफ्नो तनावलाई, आफ्नो चाहिँ आफूलाई आएको पीडालाई तपाईँको चाहिँ रोक्न सके, त्यो पीडालाई चाहिँ व्यवस्थित गर्न नसक्दाखेरि नै मान्छे त्यहाँसम्म पुग्ने हो। र एउटा बडा गजब कुरा के छ भने गीत सङ्गीत भनेको पीडा रिलिज गर्ने सबैभन्दा सजिलो र तुरुन्त चाहिँ रिलिज गर्ने माध्यम हो। र जो मान्छेले आफ्नो बडा प्रेमपूर्वक भक्तिपूर्वक आफूमा भएका सारा तनावलाई नृत्यको माध्यमबाट यदि बाहिर फाल्छ भनेदेखि पाप भनेको के त? पाप भनेको त्यो हो जुन चिजले मैले दुःख पाएको छु, त्यो चिज पाप हो। त्यो चिज चाहिँ व्यक्त गरिने चाहिँ सबै संसारको सबभन्दा उत्कृष्ट माध्यम भनेको गायन हो, नृत्य हो। त्यो गायन र नृत्य चाहिँ तपाईँको चाहिँ त्यसमा तपाईँको अश्लीलता हुनु भएन, त्यो गायन र नृत्य भल्गर हुनु भएन, त्यो चाहिँ गायन र नृत्य तपाईँको चाहिँ भद्दा हुनु भएन। त्यो गायन र नृत्यबाट यदि म झुम्छु, म भित्रको तनाव विसर्जन हुन्छ भने त्यो पूर्व जन्मको पनि पाप नष्ट गर्न सक्छ है भनेर यो अहिले होइन द्वारिका महात्म्यमा जमानामा लेखेको चिज हो। त्यस कारणले हाम्रो धर्मशास्त्रमा सबैभन्दा पहिला जुन हामी घाँस बाँस कपास बेसिक निडको आवश्यकता पूर्ति हुने बित्तिकै हाम्रो धर्मशास्त्रले हामीलाई साहित्य कला सिर्जनामा लाग्न प्रेरित गरेको छ। साहित्य कला सङ्गीत सिर्जनामा लागिसकेपछि मान्छे साहित्यमा नलागेको, सिर्जनामा नलागेको, सङ्गीतमा नलागेको मान्छेलाई पुच्छर बिनाको चाहिँ पशु हो भनेर जसरी मान्छेले भनेको छ, यसको विकास हुन्छ। जुन समाज जति उन्नत छ त्यो समाज त्यति नै सांस्कृतिक रूपमा, साहित्यिक रूपमा तपाईँको त्यो समाज त्यति नै उन्नतशील रहेको हुन्छ। हाम्रो समाजको चिन्तन कतातिर गएको छ भन्ने कुरा, हामी कुन दिशामा गएको छौँ, हाम्रो समाजमा के कुरामा बढी डेभलप भएको छ भन्ने कुराले हाम्रो मनोविश्लेषण, हाम्रो मनोदशा चाहिँ निर्धारण गर्छ। हो, यो कुरा चाहिँ कार्यक्रम रूपान्तरमा आज हामी तपाईँलाई सुरुवात गऱ्यौँ। त्यसैले कार्यक्रम रूपान्तरमा आज हामीसँग एकजना विशिष्ट अतिथि हुनुहुन्छ। उहाँ हुनुहुन्छ ध्रुवराज खड्का। उहाँको परिचयको लागि तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु। हामीले एउटा अत्यन्त लोकप्रिय कर्णप्रिय गीत सुनेको थियौँ, झम्के फुली नाकैमा बुलाकी यसपालि त घरबार होला कि। यो गीतका सर्जक गायक साथै उहाँ करिबन 4 दर्जनभन्दा बढी गीतका गायक तथा सर्जक हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ। साथै मनोमयज्यू सांस्कृतिक समाजको उहाँ संस्थापक अध्यक्ष र हाल पनि उहाँ अध्यक्ष हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ सर कार्यक्रममा। धन्यवाद, नमस्कार। हजुरको इतिहास धेरै छ। आजकल यो समयमा, यो पेन्डेमिकको समय भइरहेछ, यो समयमा यहाँको दिनचर्या केमा बितिरहेछ? म अहिले यतिखेर चाहिँ नि यो कला साहित्यको फाँटभन्दा अलि ओझेल परेर यो सामाजिक क्षेत्रमा लागिरहेको छु। अहिले चाहिँ नि सामाजिक क्षेत्रमा केही काम भइरहेको छ, त्यतातिर अलि व्यस्त भइरहेको छ। त्यतातिर व्यस्त भइरहनु भएको छ है। अब म सुरुवात चाहिँ यहीँबाट गर्न चाहन्छु। यो तपाईँको परिचयको कुरा गर्दाखेरि झम्के फुली नाकैमा बुलाकी, तपाईँका गीत त 4 दर्जन गीत छन् होइन। अब सबभन्दा बढी जुन चलेको छ दर्शकलाई त्यही याद हुने भएन। अनि अब पहिलो प्रश्न सोध्न मन लागेको, 4 दर्जन गीतका चाहिँ तपाईँ सर्जक हुनुहुन्छ, गायक पनि हुनुहुन्छ, पछिल्लो समयमा ओझेल पर्नु भएको छ। तपाईँ यो ओझेल पर्नु भएको उमेरले ओझेल पर्नु भएको हो कि तपाईँ के कारणले चाहिँ गीत सङ्गीतभन्दा बाहिर आउनु भएको? उमेरको कारण होइन, मान्छेले भन्दाखेरि त्यसो पनि भन्न त पाइयो भन्ने मान्छेहरू पनि हुनुहुन्छ। तर म चाहिँ के रह्यो भने कहिले कहिले म मेरो परिवारको मान्छे पनि भइदिन्न। म हजुर, मेरो परिवार प्राथमिकतामा बाहिर पर्छन्। किन भन्दाखेरि मेरो पहिलो प्राथमिकता मैले अध्यक्षता गरिरहेको मेरो संस्था
दोस्रो प्राथमिकता म जहाँ चाहिँ सञ्चालक समिति कार्य समितिमा हुन्छु त्यसको प्राथमिकता। तेस्रो चाहिँ म जहाँ सल्लाहकार हुन्छु त्यहाँ हुन्छु। त्योभन्दा पछाडि 4 नम्बरको प्राथमिकता मेरो परिवारमा पर्छ। हजुर। गर्दाखेरि म परिवारसँग पनि प्राय हुन्न। अनि मेरो परिवारले कहिले कहिले त बोझ महसुस गरे हो कि भन्ने मलाई लाग्छ। किन भन्दाखेरि अनि यो भन्या बेला परिवारले मलाई पाउँदैन। अनि के हुन्छ भने एकचोटि त के भइदियो भन्नुहुन्छ भने मेरो श्रीमती र मेरो छोरी मन्दिरमा जाने कार्यक्रम रहेछ, मलाई पनि लिएर जाने। अनि ल जाउँ जाउँ तयार हुनु भन्ने कुरा भयो। अनि कहाँ जाने भनेर त हामी कार्यविनायक जाँदैछौँ, जाउँ। अनि तिमीहरूले मेरो समय बुक गरेका छौ भनेर मैले सोधेँ। अनि घर आश्चर्य, घरको चाहिँ मान्छेलाई पनि समय बुक गर्नुपर्छ भन्दाखेरि होइन पर्छ। अहिले बिहानै मेरो 3 ठाउँमा कार्यक्रम छ, 3टा टिमसँग मेरो भेटघाट छ, कुराकानी छ। अब मैले त अब तिमीहरूले भन्ने ठाउँमा जान्छु, त्यो 3टा ग्रुपले मलाई बेवकुफ बनाउँछ। मेरो परिवारबाट बेवकुफ भएर मलाई धेरै घाटा पर्दैन। तर म आउँछ भनेर मलाई पर्खिबसेका 3टा ग्रुपले त उनीहरूको म प्रति हेर्ने दृष्टिकोण, उनीहरूको नजर कस्तो होला, उनीहरूलाई कति अप्ठ्यारो पर्ला। मैले तिमीहरूसँग हिँड्दिनँ भने होइन। 3-4 दिन अगाडि यो त्यहाँ मेरो कार्यक्रम फिक्स हुनुभन्दा अगाडि मलाई भनिहाले यो कार्यक्रममा पनि म जान्थेँ, त्यो कार्यक्रम सर्थ्यो होला या म आउन पाउँदिनँ भन्थेँ होला। त्यो कारणले मैले त्यो 3टा ग्रुपसँग को चाहिँ नि बेवकुफ भनेर म हिँड्दिनँ। नदेखिया बाटो होइन, गएर आउनु, मलाई सँगै लिएर जाने हो भने अर्को दिन जान मिलाउनु भनेर मैले भन्न परेको थियो। यो एउटा उदाहरण मात्रै हो, यस्ता कुरा त धेरैचोटि भए। मतलब यसको मतलब हजुरको समाजसेवाको काम अथवा सामाजिक दायित्व जिम्मेवारीको कामले सबैको सङ्गीतमा समय दिन पाउनु भयो? पाएँ हजुर। मूल कुरा यिनी कुरा हुन्। अब साङ्गीतिक क्षेत्रमा गर्नु धेरै छ। मलाई लाग्छ कहिले कहिले उकुस मुकुस हुन्छु म, यो आउनुपर्ने यो थियो, हैत्तेरिका यो आयो, हैत्तेरिका यो शब्दले यो मागेको थियो, शब्दले यो सङ्गीत मागेको थियो, यो सङ्गीत र शब्दले यस्तो गायक मागेको थियो, कलाकार मागेको थियो, ओहो त्यस्तो मिलेन, हैत्तेरिका बिगारे होइन यो टोलीले भन्ने लाग्छ। कहिले कहिले छटपट्टि हुन्छ मलाई। तर आफूले गर्नुपर्दा यथोचित त्यतातिर ती कुराहरूलाई ध्यान दिएर मैले काम गर्न खोजिरहेको हुन्छु। अनि त्यसरी हेर्दाखेरि मान्छेले के भन्ठानिरहेको हुन्छ भने गीत गाउनु भने त खुर्र गयो स्टुडियोमा गयो गीत रेकर्ड गरेर आयो भयो नि भने। तर मैले त्यत्तिकै गीत गाउँदिनँ। मैले त गीत गाउने भनेपछि म अब गायक हुँदैछु है, मैले सबै कुरा छोडेर अब म गायन क्षेत्रमा, म साङ्गीतिक लाइनमा भनेपछि अब मेरो खाना खाँदाखेरि मेरो सङ्गीत, पूजा गर्दाखेरि पनि सङ्गीत, हिँड्दाखेरि पनि सङ्गीत, जतिखेर पनि मेरो दिमागमा सङ्गीत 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 भनेर हिँड्छु। र अनि मैले त्यति कम्पोज गरिसकेपछि अनि मेरा परिवारलाई, मेरो नजिककालाई सुनाउँछु। अनि कस्तो लाग्छ यो भनेपछि अनि त्यहाँबाट प्रत्यक्ष पहिलो प्रतिक्रिया आउँछ, यसमा अझै यस्तो भए हुन्थ्यो भनेपछि त्यो हो कि होइन यो मान्छेले भनेको कुरा भनेपछि आफूले त्यसमा फेरि खोजी गर्छु। अनि ठिक हो यो मान्छेले भने चाहिँ उसले खोजेका कुराहरू त्यहाँ पार्ने कोसिस गर्छु। अब होइन भनेदेखि त्यही अनुसारले लिएर जाने गर्ने। मलाई त्यसरी समय छुट्याउनको लागि, त्यसरी म सङ्गीतको फाँटको मान्छे बनाउनको लागि मलाई 3 महिना ढुक्कसँग सबै कुरा छोडेर हिँड्न पाइरहनु भएको छैन है। अब अगाडि बढौँ सर। 37 वर्ष अगाडि रचना भएको, तपाईँले गाउनुभएको, रेडियो नेपालमा गाउनुभएको झम्के फुली नाकेमा बुलाकी, यहाँ हरेक सबै काम इतिहास हुँदैनन् होइन, सबै इतिहास चाहिँ सामान्य हुँदैनन् होइन। यो गीत चाहिँ एउटा कालजयी गीत भएको छ। किनभनेदेखि यो लोकगीत होइन, अझै कसैले यसलाई काँठा भाकाको गीत पनि भन्छन्, यो बडा चलेको छ। त्यो 37 वर्ष अगाडि अब हामी नजन्मेको बेलामा चाहिँ तपाईँले गाउनुभएको गीत अहिले हाम्रो पछि अर्को पुस्ताले पनि गाइरहेछ भनेपछि यो जुन गीत छ, यो गीतको रचना कसरी भयो, यो गीत चाहिँ कसरी तपाईँले रचना गर्नुभयो, थोरै यसको चाहिँ हामी इतिहास जान्नु। अब यस्तो भइदियो, मेरो गीत तपाईँको योभन्दा अगाडि अरू गीत पनि चलेका थिए। 900 पर्वत काटेर 900 गङ्गा तरेर मनकी मेरी जुनकिरी जानै पर्यो तिमीलाई छोडेर भन्ने गीत। त्योभन्दा पछाडि मेरो आजभोलि बहिनी नानी के आयो चलन, बर्को भन्दा बहिनी नानी बधुको रटना भन्ने गीत चल्यो। अनि त्योभन्दा पछाडि कति बोलाउँ सुसेली पुग्दैन, कुरी बसौँ भेट कहिले हुँदैन गीत चलेको थियो। अनि त्यसभन्दा यी गीतले, यी मैले नाम लिएका गीतहरूले यो ध्रुवराज खड्का भन्ने मान्छेलाई मेरो गीत पनि रेकर्ड गर्न पाए हुन्थ्यो भन्ने पनि केही लेखकहरू सङ्कलकहरूको पनि मलाई चाहिँ नि सल्लाह थियो, मलाई उहाँहरूको चाहिँ नि आग्रह हुन्थ्यो। अनि त्यसो गर्ने क्रममा सुरेश खड्का
ललितपुर धापेखेल बस्नुहुने मेरो प्राधिकरणमा हुनुहुन्थ्यो मेरो साथी। अनि उहाँलाई पनि त्यो गीत उहाँको गीत चाहिँ एउटा मेरो आवाजमा रेकर्ड गराउन उहाँले धेरै दुःख पाइरहनु भयो, धाइरहनु भयो, मलाई आग्रह गरिरहनु भयो। अनि मैले गीत त्यो रेकर्ड हुन्छ म गाउँछु त भनी रेडियो नेपालबाट स्वीकृति भएको कपी लिएर आएर मलाई दिनुभयो। अनि तर मलाई शब्द चाहिँ नि पास त बोर्डले गरे हो, बोर्डले चाहिँ नि यो वर्जित शब्द हो कि होइन, यो चाहिँ नि वर्जित नभएका शब्दलाई चाहिँ नि उनीहरूले आपत्ति लगभग जनाउँदैन थियो। अनि पास चाहिँ गरेको, तर मलाई चाहिँ जित्न सकेन त्यो शब्दले। नसकेपछि म अक्मक्केँ। अनि डेट आइसकेको थियो, प्रकाशित भइसकेको थियो रेडियोमा गीत रेकर्ड गर्ने। अनि मलाई त्यस्तो लागिरहेको बेलामा तीर्थकुमारी र मेरो आवाजमा रेकर्ड गराउन खोज्नु भएको थियो उहाँले। अनि तीर्थ दिदीलाई नि उहाँले गएर भन्नुभएको छ र ध्रुव भाइले ओके गर्यो भने गाउने भन्ने कुरो भयो। म अक्मक्या देखेर हाम्रो विदुर खड्का, त्यो कति बेला सुशीले गीत तयार गर्दै मलाई दिनुहुने विदुर खड्काजीले, ध्रुवजी अब तपाईँले छनौट एकदम आफूलाई जित्ने गीत गाउनुपर्छ है, तपाईँले शङ्का गरी गीत नगाउँदा देश हुन्छ भन्ने कुरा गर्नुभयो। र मैले एउटा गीत आफूलाई मन परेको गीत, शब्द चाहिँ छ मसँग अरू केही पनि छैन भन्नुभयो, एउटा गीत लिएर आएर उहाँले देखाउनु भयो। उहाँको गीत चाहिँ मन पर्यो, फेरि मन पर्यो। अनि सुरेशजीले ल्याउनु भएको गीतमा धेरै कुराहरू चाहिँ नि मैले मिलाउनु पर्ने देखेँ। अनि सुरेशजीलाई भने मैले, सुरेशजी सङ्ख्यात्मक कि गुणात्मक मबाट तपाईँले अपेक्षा गरेँ, तपाईँलाई मैले वचन दिएँ यो गीत मैले रेकर्ड गराउन सक्छु, तर त्यो अहिले भर्खरै गर्दा यो सङ्ख्यात्मकको शीर्षकमा जान्छ। गुणात्मकको सङ्ख्यामा लानुहुन्छ भने तपाईँले यो पटक डेट छोड्नुपर्छ भने छोड्छु भन्नुभयो उहाँले। अनि त्यसपछि उहाँले छोडिदिनु भयो र मैले विदुरजीको एउटा छिनको छिना बोल्दैनौ किन कोर कपाल आउँदैछु म लिन भन्ने एउटा गीत तीर्थकुमारी र म नै भएर रेकर्ड गऱ्यौँ। अनि त्यसलाई अलिकति टाइम मिल्यो। टाइम मिलिसकेपछि मैले धेरै घुमाएँ त्यो झम्की फुली भन्ने शब्द नै मलाई खोज्न 3 महिना लाग्यो। हजुर। अनि गर्दै जाँदाखेरि यो मतलब के हुन्छ भने शब्दहरू त्यो हाम्रो क्याची वर्ड भनेर भन्ने चलन छ हाम्रो साङ्गीतिक भाषामा, त्यो मुखमा झुन्डिने शब्द त्यो नाम लिँदाखेरि टक्क त्यो गीत याद आओस्। त्यो झम्की फुली भनेको त त्यो गाउँमा बस्ने महिलाहरूले नाकमा लाउने फुली र बुलाकीको कुरा हो। तर झम्की फुली भनेपछि अब अहिले के परिचय बनायो त्यसले भनेर अन्यथा नपरोस्, क्षमा चाहन्छु। अहिले के भने झम्की फुली भनेपछि त्यो रेडियोबाट गुन्जिने गीत हो भनेर आछ अहिले लगभग बुझिएको छ मान्छेले। अनि त्यो भएको हुनाले त्यो कसरी बनाउन सकेला भनेर म लागेको हुँ। त्यसपछि चाहिँ नि मैले अब यतिको भएपछि अब चल्छ होला भनेर मैले त्यो गीत अनि मेरो त्यो रियाज गराउने पनि मैले हाम्रा दिदीबहिनीहरूका मैले घर-घरमा गएर अफिसमा गएर सिकाएर मैले चाहिँ त्यो तयार गरेर धेरै मेहनत गरेर चाहिँ बनेको। तर यति धेरै कालजयीको गीतको रूपमा परिणत होला भन्ने मैले अन्दाज चाहिँ गरेको थिइनँ। तर मैले अन्दाज नगरेको मैले बनाएको सीमाभन्दा पनि अगाडि बढेर गीत चाहिँ चल्यो है। अब सर आज तपाईँको अगाडि नै हुनुहुन्छ होइन, तपाईँको चाहिँ 37 वर्ष अगाडिको सर्जक आज हामीसँग हुनुहुन्छ। कम्तीमा यसको 2-4 लाइन चाहिँ तपाईँको मुखबाट सुन्न चाहन्छु, दर्शकबिनले पनि सुन्न चाहिरहेको छ। झम्की फुली नै? हजुर, झम्की फुली। अब मैले अन्यथा नपरोस् यसमा पनि मलाई अहिले मेरो आवाजमा केही समस्या आएको हुनाले मेरो नाक कान घाँटीका विशेषज्ञ डाक्टर साहबले तपाईँले गीत गाउन बन्द गर्नु पर्यो, मैले गाउन सुरु गर्नुहोस् नभनेसम्म गीत नगाउनु होला, त बोल्न पनि कम गर्नु होला भनेर भन्नुभएको छ। र मलाई फेरि मेरो श्वास नलीमा 2टा ट्युमर पनि देखा परेको छ। त्यसपछि मैले ठक्कै मैले गाउन रियाजै गर्न बन्द गरेको छु। मैले लगभग त्यसो गरेको 11 महिना भयो। हजुर। अनि तर अहिले मैले मेरो आवाजमा 100लाई मैले चाहिँ नि त्यो प्रतिशतमा हेर्ने गर्दै अहिले मेरो 25मा आइपुगेको छु कि भन्ने मलाई अन्दाज छ। मलाई यो चाहिँ ट्युमर फालिसकेपछि अथवा यसबाट मुक्त भइसकेपछि म फेरि 100मा ल्याउँछु भन्ने फेरि मलाई विश्वास छ। तर यहाँले आग्रह गर्नुभयो, म एक टुरा गाइदिन्छु। झम्के फुली नाकैमा बुलाकी यसपालि त घरबार होला कि
खरको छानो बर्खामा चुँदैन, यो चालाले घरबार हुँदैन। पटुकीले कम्मरमा बाँधेर लैजाऊ कि त मैयालाई तानेर। आलु बडी तरकारी खानलाई ह्याउ छैन तानेर लानलाई। बैसा छन्जेल नबस गम्केर, तानुलानी अगाडि लम्केर। यति नै छ। थ्याङ्क यू भेरी मच। हजुरको चाहिँ स्वास्थ्यका बावजुद पनि तपाईँले गाइदिनु भयो। दर्शकबिनहरूको लागि पनि एउटा नयाँ कुरा थाहा पनि हुन्छ, त्यसलाई थाहा नभएको दर्शकबिनलाई। अब म अगाडि बढ्न चाहन्छु सर। मनोमैजु सांस्कृतिक समाज, तपाईँ त एउटा राष्ट्रिय स्तरको नै गायक, तपाईँको गीत कुनै एउटा ठाउँ विशेषको छैन। तपाईँ मनोमैजु सांस्कृतिक समाजको संस्थापक अध्यक्ष हुनुहुन्छ। त्यो संस्था खोल्नुको मुख्य कारण के हो? पहिला त यो 53 सालमा साथीहरूले स्थानीय सांस्कृतिक फाँटलाई यसलाई चाहिँ नि उठाउनको लागि भनेर सुरु गर्नुभएको रहेछ। यो लोक साङ्गीतिक क्षेत्रमा सांस्कृतिक फाँटमा अनुभव भएको मान्छे, प्रज्ञा भवन, रेडियो नेपाल, राष्ट्रिय नाचघर देखेको मान्छे हाम्रो ध्रुवराज खड्का छ। उसलाई पनि टिममा राख्नुपर्छ, यसरी हेर्नुपर्छ, सल्लाह लिनुपर्छ भन्ने कुरा भएछ। उहाँहरूले तर्जुमा गर्नुभएको कार्यक्रमहरू यसरी हेरिदिनु पर्यो भनेर चाहिँ नि मलाई भन्नुभयो। अनि मैले चाहिँ के हो भने म जहाँ पनि हुलमुलमा गएपछि, जो हुलमुलमा गएपछि नि अगुवा बनाइदिन्छन् भनेर डराउनु पर्ने। अनि त्यसैमा म पनि डराएँ। म चाहिँ नि खाइराखेको जागिर यस साङ्गीतिक लाइनमा केही गर्छु भनेर जागिर छोडेर आएको, म त्यहाँ गएर अल्मलिनु पर्ने हुन्छ, मेरो लक्ष्यमा म पुर्याउन मलाई गाह्रो हुन्छ मलाई भनेर म नजान खोजेँ। अनि हस् हस् भनी टारेँ। पछि चाहिँ नि उहाँहरू पर्खेर बस्नुभएछ। अनि भोलिपल्ट आउनुभयो, तपाईँ आइदिनु भएन भने म चाहिँ नि घर फर्कनै ढिलो भयो, अलि राति भयो, त्यो कारणले म आउन सकिनँ भने मैले। ल आजभरि चाहिँ भेटौँ है भनेर भने म कोसिस गर्छु भने भरे पनि उहाँहरू लामो समय कुरेर बस्नुभएछ। भरे पनि गइनँ म। अनि नगएपछि त्यसको भोलिपल्ट आएर तपाईँलाई गाउँको दाजुभाइ दिदीबहिनी चाहिने कि नचाहिने, तपाईँले आएर यसरी हेरिदिनुहोस् न मात्रै त भनेका छौँ नि हामीले। त्यति पनि काम गर्न तपाईँलाई किन गाह्रो भएको भनेपछि, दाजुभाइ चाहिन्छ कि चाहिँदैन, दिदीबहिनी चाहिन्छ कि चाहिँदैन भनेपछि त मलाई गाह्रो भइहाल्यो। त्यो प्रश्नको सामना गर्न गाह्रो भयो। होइन म भरे चाहिँ नि सबै काम छोडेर भए नि आउँछु भने बेलुका गएँ पनि। गएँ, मैले के सोचेको थिएँ भने हामी काँठेहरू अर्काले गाएको, अर्काले नाचेको ठेउलाउन सक्छौँ, भएन भन्न सक्छौँ। के भएन भन्यो भनेदेखि यो भएन भन्न जान्दैनौँ। अनि त्यो खालको वर्ग हुन्छन् प्राय। यहाँबाट यी समुदायसँग बसेर काम गर्न गाह्रो हुन्छ भनेर म नगएको थिएँ। तर त्यहाँनिर अलिक फरक तरिकाको मैले अन्दाज गरेको भन्दा फरक तरिकाको उहाँहरूले तर्जुमा गर्नुभएको कार्यक्रम हेर्दाखेरि ए हामीसँग पनि यतिको हुनुहुँदो रहेछ नि त, हामीसँग प्रतिभा त रहेछ नि त हाम्रो चाहिँ दाजुभाइ दिदीबहिनीहरूसँग भन्ने लाग्यो। अनि मैले चाहिँ नि एकचोटि सरल उहाँले देखाउनु भयो, सुनाउनु भयो, हेरेँ। अनि त्यसपछि चाहिँ अब फेरि एकचोटि देखाउनुहोस् सुनाउनुहोस् भने अनि मैले त्यो टिपोट गर्दै गरेँ। अनि बिदा हुने बेला ल यो कुरो देखेँ है मैले, तपाईँहरूको यो पक्ष राम्रो, यसलाई टिकाउनु होला, यो पक्षलाई चाहिँ नि तपाईँहरूले सुधार्नु भयो भने यो अझ राम्रो हुन्छ, मैले यो देखेँ है भनेर भने हस् भने छुट्यो। अनि अब मेरो काम सिद्धियो भनेर भने भरे आएर एक हप्ता जति पछाडि फेरि बोलाउनु भयो। हामीले के गऱ्यौँ तपाईँले चित्त बुझ्दै बुझ्दैन हेरिदिनुहोस् भनेपछि त मैले सुधार्न दिएको कुराहरू टक्क मिलाउनु भएको छ उहाँहरूले। अनि म आफू फेरि प्रभावित भएँ। अनि त्यसपछि भोलिदेखि तपाईँ हेरिदिन आइदिनु पऱ्यो, सधैँ बस्दिनु पऱ्यो भन्नुभयो। बस्दै गर्दै त्यहाँदेखि अब गठन गर्ने तदर्थ समिति, तदर्थ समितिको नेतृत्व, अनि पछि चाहिँ नि दर्ता गरेर ल्याउनु पऱ्यो तदर्थले। सबै दर्ताको प्रक्रिया सबै मिलाएपछि अब पहिलो अध्यक्ष त तपाईँ नै बस्दिनु पऱ्यो भन्दाखेरि अब एउटा चाहिँ कार्यकाल, अब एउटा कार्यकाल 4वटा कार्यकाल बितेछ। मलाई नछोडिदिएर मलाई साँच्चीकै त्यो हुलमुलमा गएपछि अध्यक्षता भिर्नुपर्छ कि भन्ने डर मैले साबितै भयो, प्रमाणितै भयो। त्यसरी चाहिँ नि गयो। त्यसमा गइसकेपछि चाहिँ नि अब आफूले नेतृत्व गरिसकेपछि र अपेक्षा गरिएको यसलाई चाहिँ उठाउनको लागि के गर्न सकिन्छ भनेर पुरा तन मन धन तिनै चिज चाहिँ लगान गरियो। गरिसकेपछि त्यहाँ हामीले स्थानीय, जिल्ला, राष्ट्रिय हुँदै अन्तर्राष्ट्रिय स्तरकोसम्म कार्यक्रम गर्ने
अवसर पाएका थियौँ, गर्न सकिएको थियो। त्यसपछि चाहिँ नि मेरो लाइन त बिग्रियो। अब जुन उद्देश्यले मैले जाहिर छोडेर आएको थिएँ बिग्रियो भनेपछि अनि साथीहरूलाई बल्ल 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 फकाइ फुकाइ गरेर 5औं कार्यकाल चाहिँ म उम्मेदवारी नदिकन बाहिर निस्केँ। अनि 15 वर्षपछि फेरि ल अब संस्था त अब फेरि तरापमा पऱ्यो, अब फर्किनु पऱ्यो। सांस्कृतिक गतिविधि सञ्चालन गर्नलाई सांस्कृतिक कर्मी नै चाहिँदो रहेछ, अरूले गरेर हुँदो रहेछ, तपाईँ फर्किनु पऱ्यो भनिसकेपछि म फेरि फर्केर अहिले त्यहीँको नेतृत्व गर्न आइपुग्नु भएको छ है। अब ठ्याक्कै अब संस्कृतिको कुरा आइसकेपछि एउटा कुरा गरौँ। हाम्रो संस्कृति, हाम्रो परम्परा हिजो बहुत यसको बडो मूल्य मान्यता थियो, हामी यसलाई बडो गर्वका साथ अपनाउँथ्यौँ। आज चाहिँ धेरै प्रतिशत मान्छेहरू चाहिँ आजकलका युवा युवतीहरू पनि यसबाट पर गएका छन्। अब तपाईँले एउटा कुरो भनेन, अहिलेको 4-5 वर्षको बच्चाले बर्थडे मनाउन पर्यो भनेदेखि उसलाई के थाहा छ भने यहाँ माथि केक लगाउनुपर्छ अनि ह्याप्पी बर्थडे टु यु भनेर केक काट्नुपर्छ भनेर यो संस्कृति स्थापित भइसकेको छ। अब मेरो प्रश्न चाहिँ के छ भने मनमैजु सांस्कृतिक समाजले हाम्रो चाहिँ संस्कृति, हाम्रो परम्परा, हाम्रो मूल्य र मान्यतालाई वैज्ञानिक विधिबाट व्याख्या र विश्लेषण गरेर तपाईँको जनताहरूमा, युवाहरूमा लोकप्रिय बनाउनलाई के काम गरेको छ? मेरो एउटा कुरा यहाँले कुरा कोट्याउनु हो। अब हाम्रो शुभ कार्य गर्दाखेरि बत्ती बाल्ने चलन छ। हजुर, त्यो बर्थडेमा बत्ती नेवाउने चलन छ है। अब हाम्रो चाहिँ नि के अरे हाम्रो चाहिँ नि सर्दै आएको हाम्रो परम्पराले त्यो वैज्ञानिक विज्ञानले पनि प्रमाणित गरेका राम्रा पक्षहरू धेरै छन्, धेरै भेटेका छन्। त भलाइ त्यो हामीले सबै अँगालिरहेका छैनौँ, सकिने हुँदा पनि हामीले गरिरहेका छैनौँ। अब त्यो गलत संस्कार जो हाम्रो हावापानीमा फिट पनि छैन, हाम्रो संस्कारले पनि दिँदैन। त्यसो गर्यो भनेदेखि चाहिँ नि उनीहरू चाहिँ नि सभ्य समाज चाहिँ नि विदेशबाट आयात गरिएको चाहिँ नि संस्कृति यो चलाउन सक्यो भने हामी ठुलाबडा घरानाका मान्छे हुन्छौँ भनेर तत्सम्बन्धी घराना व्यक्तिहरूले नै यो बिगार्न सुरु गरिरहेको मैले पाएको छु। अनि यो हुन्न भन्ने हिसाबले मैले चाहिँ नि एकचोटि अब मैले दुर्भाग्यको कुरा म क्षमा चाहन्छु, मैले चेतन कार्कीलाई भनेको थिएँ यो बर्थडेको जन्मदिनको चाहिँ नि एउटा गीत बनाइदिनु पर्यो मलाई। म त्यसलाई मेहनत गर्छु, धेरै मेहनत गर्छु। हरेक चाहिँ नि कुना काप्चाका चाहिँ नि हाम्रा श्रोताहरूको कानसम्म पुर्याउन योग्य हुने म बनाउन मैले सङ्गीत गर्छु। मलाई एउटा गीत बनाइदिनु पर्यो ताकि त्यो गीतको लाई पछ्याउने काम सबैले गर्न सकुन्। यो गर्नु पर्यो भनेर भनेपछि म ल तैँले राम्रो पक्षमा उठेस बाबु, म यो काम गर्छु भन्दै हुनुहुन्थ्यो। उहाँ आकस्मिक अहिले कोरोनाको कारणले उहाँ हामीसँग बिदा हुनुभयो। तैपनि अब उहाँबाट मैले सकिनँ। अब कोही हुनुहुन्छ दिग्गज व्यक्तित्वहरू, उहाँहरूसँग भनेर पनि यो गराउने पक्षमा छु। यस्ता हाम्रो संस्कृतिलाई प्रभाव पार्ने खालका कार्यक्रमहरू चाहिँ नि अब हामी जस्ता मान्छेले सुरु गर्दै लिएर आउनुपर्छ र हामीले पश्चिमा शैलीलाई पनि हामीले हाम्रो शैली, अब म चाहिँ के भन्छु भने यो नेपाली यो हाम्रो चाहिँ परम्परागत शैली, यो चाहिँ नि पश्चिमी शैली उस्तै त छ। तर त्योभन्दा यो कसरी राम्रो भनेपछि यसलाई प्राकृतिक रूपमा सिँगारेर यसको उपयोगिता बढाएर त्यसलाई नछुने, त्यसलाई नराम्रो बनाउनुलाई पहिला अलिकति टुक्रो बनाइदिएर अलिकति चाहिँ नि त्यसलाई चाहिँ नि घाइते बनाइदिएर त्योभन्दा त यो राम्रो भनेर होइन, उसलाई नछुने, यसलाई राम्रो कसरी बनाउने, इक्वली उपयोगी कसरी बनाउने। बिरुवाले भने जस्तो सानो रेखालाई सानो बनाउनु, ठुलो रेखा कोरेपछि आफै सानो काट्नु परेन। यो सूत्र लगाएर मलाई यो कसरी राम्रो बनाउने भनेपछि बल्ल हाम्रो नेपालीहरूको ध्यान आकर्षण हुनु पक्कै पनि। अब हजुरको म अगाडि होइन, हजुरको जानकारीको लागि पनि स्वामी चन्द्रेश भन्ने एकजना गुरुले उहाँले चाहिँ जन्म दिवस मनाउनको लागि, अब उहाँ बङ्गालको मान्छे, उहाँले चाहिँ त्यो श्लोक मिलाएर शुभ तव जन्म दिवस सर्वमङ्गलम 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 जय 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 तव सिद्ध साधनम सिद्ध साधनम सिद्ध साधनम सुख शान्ति समृद्धि चिरजीवनम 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 भनेर यो चाहिँ यो श्लोक गाउन लगाउनु भएको थियो। धेरै स्कुलका विद्यार्थीहरूलाई उहाँले प्रचार गर्नुभयो र मलाई जहाँसम्म लाग्छ यदि संस्कृतिको कुरा गर्ने हो भनेदेखि, त्यसको मूल्य र मान्यताको कुरा गर्ने हो भनेदेखि ह्याप्पी बर्थडे टु यु भन्नुभन्दा यसमा अझै बढी गहिरो चाहिँ भावना छ जस्तो मलाई पनि फिल हुन्छ। यहाँलाई पनि कस्तो लाग्छ? त्यो ह्याप्पी बर्थडे टु यु त्यो गलत होइन,
तर यसमा अझै बढी मूल्य र मान्यता बोकेको छ किनभने जन्मदिवस भनेको त्यो एउटा मान्छेको चाहिँ ग्रह नक्षत्रसँग जोडिएको कुरा छ होइन यता हाम्रो चाहिँ यतातिर पनि हामी विश्वास गर्ने मान्छे एनिवे यहाँले पनि यो कुरा चाहिँ राख्नु भएको छ अब म अझै अगाडि बढ्न चाहन्छु सर संस्कृतिकै कुरा गर्दाखेरि चाहिँ जस्तो हामी नेपालीहरू नेपालीमा विशेष गरी हिन्दू धर्मावलम्बीहरूलाई चाहिँ जीवनको उत्तरार्धतिर घर व्यवहार सबै गर्छ नाति नातिना भइसकेपछि के लाग्छ त भन्दा एकचोटि तीर्थ चाहिँ म तीर्थ घुम्छु भनिसकेपछि चाहिँ हाम्रो चाहिँ इन्डियातिर जाने प्रवासतिर जाने हाम्रो योजना चाहिँ हुन्छ प्रायः होइन बद्री केदार जाने यता जाने उता जाने हरिद्वार जाने आउने भन्ने योजना हुन्छ प्रायः जान्छौँ भने त्यो चाहिँ सांस्कृतिक रूपले त्यसको महत्त्व आफ्नो ठाउँमा छ धार्मिक महत्त्व आफ्नो ठाउँमा छ पर्यटकीय दृष्टिकोणले पनि त्यसले चाहिँ भनौँ उताको चाहिँ तपाईँको चाहिँ आर्थिक उपार्जनलाई इन्डियामा धेरै काम भइरहेको छ नेपालमा हाम्रो त हामी त ऋषि महर्षि जन्मेको देश यो त तपोभूमि हो होइन अब विशेष गरी म तारकेश्वर नगरपालिकाभित्रको चाहिँ म आउन चाहन्छु तपाईँ हामी त्यही नगरपालिकामा बस्छौँ हामीभित्रको चाहिँ सम्पदाहरूलाई पनि पर्यटकीय दृष्टिकोणले धार्मिक दृष्टिकोणले चाहिँ अगाडि बढाएर आय आर्जन गर्नको लागि चाहिँ कतिको सम्भावना देख्नु भएको छ के काम भएको छ होइन सम्भावना मैले प्रशस्त देख्छु अब अहिले मेरो हातमा नेतृत्व छैन अथवा मैले नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइरहेको छैन सकिरहेको छैन भन्न पर्ला तर मलाई के लाग्छ भने हरेक कार्यक्रमहरू गर्दाखेरि त्यो खड्किएको विषय चाहिँ नि हामीले सम्हाल्न सक्नुपर्छ त्यो खुट्याउन सक्नुपर्छ खड्किएको विषय अनि त्यो खड्किएको विषय खुट्याइसकेपछि त्यसको चाहिँ नि हामीले त्यसको चाहिँ नि के भन्छ त्यसको चाहिँ नि डिजाइन गरेर नमुना तयार गरेर त्यसको सम्भावना फेरि त्यो धेरै ठुलो हाम्रो क्षमताभन्दा बाहिरको चाहिँ डिजाइन गरेर पनि हुँदैन हाम्रो क्षमताभित्रको चाहिँ नि त्यसलाई हामीले चाहिँ योजनाबद्ध रूपमा तयार गर्न सक्यौँ यदि भने हामी कहाँ छ टन्नै छ अनि यसलाई चाहिँ नि फेरि हामी आफ्नो तारकेश्वर बासिन्दाहरूले त गर्नुपर्ने कुरा त हाम्रो रहर र कर दुइटै छ रहर गर्नेहरू पनि छन् हामी जतिको मान्छेले यसलाई दायित्वको रूपमा पनि लिनुपर्छ गर्नु पनि पर्छ र यसलाई हामीले राम्रोसँग व्यवस्थित गर्न सक्यौँ भनेदेखि बाह्य पर्यटकलाई पनि हामीले आकर्षित गर्न सक्छौँ अब आन्तरिक पर्यटनमा पनि हामी तारकेश्वर बाहिरबाट देशको कुना काप्चाबाट पनि हाम्रो धार्मिक पर्यटकहरू चाहिँ हामीले भित्राउन सक्छौँ त्यो पर्याप्त सम्भावना छ भन्ने मलाई लाग्छ एकदमै सर अर्को कुरा जस्तो चाहिँ हाम्रो नेपालको मौलिक परम्परा भनेको जुन जडीबुटी योग ध्यानको कुराहरू जस्तो हाम्रा हजुरबा हजुरआमाहरूले हिजो हामीलाई तपाईँको चाहिँ चिसो लाग्दाखेरि रुगा लाग्दाखेरि ज्वरो आउँदाखेरि तपाईँको चाहिँ विभिन्न विधिहरू प्रयोग गर्नुहुन्थ्यो धेरै हदसम्म त्यो कारागार पनि हुन्थ्यो अब मेरो भनाइ चाहिँ के छ भने मनोमयजू सांस्कृतिक समाजले हाम्रो नेपालको पहिचान हाम्रो कम्तीमा किचन हर्ब्सको मात्र कुरा गर्ने हो भने किचनमा पाइने जडीबुटीको पनि एउटा भ्यालु छ होइन यो कोरोनाको बेलामा पनि कतिपय मान्छेले हस्पिटलमा चाहिँ जान नपर्ने मान्छेले त्यही कुराले पनि आफूले ट्रिटमेन्ट गरेको कुरा हामीले सुन्नु पनि आएको छ होइन जान पर्ने मान्छे जान पर्छ गएका पनि छन् आफ्नो ठाउँमा छ जडीबुटीका कुराहरू योगका कुराहरू ध्यानका कुराहरू स्पिरिचुअलिटीका कुराहरूलाई यसलाई प्रवर्धन गर्नको लागि चाहिँ मनोमयजू सांस्कृतिक समाजको योजना के छ र के गरिरहेको छ अब अहिले हाम्रो झट्टै हेर्दाखेरि सांस्कृतिक समाज र सांस्कृतिक भन्नाले नाचगान रमाइलो गर्ने भनेर बुझ्नेहरू पनि प्रशस्तै हुन्छ है झट्टै हेर्दाखेरि तर सांस्कृतिक संस्कृतिभित्र त अथाह अर्थ लाग्दो रहेछ है अथाह अर्थ लाग्दो रहेछ त्यो मानेमा हामीले धेरै काम गर्न सक्छौँ र पर्छ अनि यसका लागि अब अहिले हामीले एउटा हाम्रो संस्थाको वार्षिक उत्सव दीपावलीको दिनमा पर्छ अनि त्यसका लागि हामीले एउटा स्मारिका प्रकाशित गर्न खोजिरहेका छौँ अब मैले पोहोर पनि हाम्रो स्मारिका निस्क्यो तर चाहिँ नि त्यसमा समावेश गर्न सकिएन मैले त्यसमा चाहिँ नि अहिले हामीले डाक्टर बिपी तिमल सेनालाई डाक्टर साहबलाई मैले आग्रह गरेको छु भान्चे र भान्सा के अरे चिकित्सक र अस्पताल भनेर त्यो एउटा चाहिँ आर्टिकल मैले माग गरेको छु मैले सम्भवतः पाउँछु होला त्यो पाएँ भने मैले यसपालि स्मारिकामा राख्छु र त्यसलाई धेरैलाई हामी भान्जे नै डाक्टर अनि भान्जा नै अस्पताल भनिसकेपछि त धेरै रोगहरूबाट चाहिँ हामी बच्न सक्ने सम्भावना त्यहाँ रहन्छ एकातिर यो चाहिँ नि अब हाम्रो संस्थाले गर्ने स्मारिका मार्फतै यो हामी ल्याउन खोजिरहेछौँ
भनेदेखि अनि हामीले यो चाहिँ नि संस्थाले हाम्रो चाहिँ नि अहिले लोपोन्मुख अवस्थामा रहेका बाजाहरू जस्तो चाहिँ नि हामीले पोहोर नै हामीले चाहिँ नि सारङ्गी र मादलको एक छिमल हामी पास गऱ्यौँ, निकालिसक्यौँ। अब मेरो चाहिँ अहिले ध्यान चाहिँ कहाँ गएको छ भन्नुहुन्छ भने एउटा आर बाजु भन्ने एउटा बाजा छ, धेरैले नसुन्नु भएको पनि हुनसक्छ। त्यो आर बाजु भनेको सारङ्गीको नि माउ, सारङ्गीलाई आर बाजुको परिष्कृत रूप सारङ्गी। अनि तर त्यो सारङ्गी चाहिँ नि सुर बाजामा पर्छ, त्यो चाहिँ नि आर बाजुले चाहिँ ताल बाजाको रूपमा लिने रहेछ, जस्तो मुर्चुङ्गा बजा जस्तो। हजुर है, आवाज झन्डै आकार चाहिँ नि यो टुङ्ना जस्तो। हजुर, तर त्यो फरक हो, सारङ्गीको नि माउ। तर अब अहिले त्यो देख्न पनि पाइँदैन, सुन्नको त कुरै भएन। अनि यो कुराको लागि मैले खोजी पर्दाखेरि तनहुँमा एकजना मान्छे मैले फेला पारेको छु, रामकृष्ण गन्धर्व। उहाँले त्यो बाजा बनाउनु पनि हुँदो रहेछ, सिकाउनु पनि हुँदो रहेछ। अब त्यो मैले चाहिँ नि त्यो हार बाजुलाई लिएर आएर गुरुलाई नै त्यहीँदेखि लिएर आएर अनि बाजासहित लिएर आएर मैले चाहिँ त्यो तालिम चलाएर त्यो तालिममा पनि के गर्नु पर्यो भने नेपालमा नाम चलेका सङ्गीतकारहरूलाई तालिममा समावेश गराउने, अनि यो चलचित्रका चाहिँ सङ्गीतकारहरूलाई त्यो तालिममा समावेश गराउने, अनि गराइसकेपछि उहाँहरूलाई बजाउन पनि जान्ने, त्यसको उपयोगिताको बारेमा पनि बुझाउने, अनि लोक सङ्गीतको र लोक बाजाहरूको चाहिँ नि महत्त्वको बारेमा पनि बुझाउने। र अब तपाईँहरूले म लगायत अब हामीले यो आर बाजाको चाहिँ नि टुक्रा पनि बाजा पनि देखाउने, बजाएर पनि आवाज पनि सुनाउने गरेर तपाईँले चाहिँ सङ्गीतमा चाहिँ नि अब समावेश गर्नुपर्छ है। र अब त चाहिँ गीत भने त सुन्ने मात्रै भएन, अब त हेर्ने पनि भयो। त्यसले गर्दाखेरि अब अन्य लोकगीतहरूमा पनि आर बाजुलाई बढीभन्दा बढी प्रयोग गरेर अब आर बाजु चाहियो है, आर बाजु कहाँ पाइन्छ भनेर खोज्ने चाहिँ बनाउनु पर्छ भनेर चाहिँ म त्यो सोचमा पनि रहेको छु। यी लोपोन्मुख बाजाहरू यसै गरी कोट्याउँदै लाने मेरो जडीबुटीको कुरा, योगको कुरा, ध्यानका कुरा पनि पछिल्ला दिनमा समावेश गरी विचारमा छ। ठिक छ, त्यसका विशेषज्ञहरूसँग भेटेर तपाईँ होइन। ल अब कार्यक्रम रूपान्तरणमा हामी लगभग अन्तिममा आइसकेका छौँ है। तपाईँसँग गरेको कुराकानी चाहिँ बडा हामी त 2-3वटा एपिसोडमा छुट्टै कुरा गर्नु पर्छ। सामाजिक सेवाको पाटोको बारेमा हामी आज कुरा गर्न पाएनौँ, तपाईँले गरेका कामहरूको बारेमा हामी पछिल्लो कुरा गर्छौँ। अब रूपान्तरण जस्तो एउटा मान्छेको जीवन रूपान्तरण हुनको लागि तपाईँ भनौँ न ध्रुवराज खड्का, आज ध्रुवराज गायक ध्रुवराज खड्का होइन, सर्जक ध्रुवराज खड्का, एउटा चाहिँ तपाईँको चाहिँ अब तपाईँको सरकारी के अरे सरकारी चाहिँ सेवा पनि दिनुभएको, सर्भिस पनि गर्नुभएको, त्यो सँगसँगै समाजसेवा पनि आउनु भएको छ र जीवनलाई धेरै मान्छेको कल्याणको लागि काम गर्नुभएको छ। तपाईँसँग अब जान्न खोजेको कुरा चाहिँ के भने एउटा मान्छेको जीवन रूपान्तरणको लागि, ट्रान्सफर्मेसनको लागि चाहिँ के चिजले काम गर्दो रहेछ र तपाईँको जिन्दगी रूपान्तरण कुन क्षणमा गएर भयो, म समाजको लागि हो है, म समाजको मान्छे है भन्ने कुरा तपाईँलाई कहिलेबाट क्लिक भयो र मान्छेको जीवन रूपान्तरणमा के चाहिरहेछ? एउटा कुरा चाहिँ मैले के भन्ने लाग्छ भने मैले भन्ने गर्थेँ, डक्टर पढाउनुभन्दा अगाडि त्यो दिमाग प्रतिभा भन्ने चिज त्यो डाँखा मार्नेहरू पनि हुन्छ, ज्यान मारेर सम्पत्ति कमाउने चाहिँ अर्कालाई मारेर दुःख दिनेहरू पनि हुन्छ। भनेको मतलब हर किसिमको वर्गकोहरूसँग हुन्छ प्रतिभा, तर त्यो प्रतिभालाई कहाँ प्रयोग गर्ने गर्दा ठिक हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। र मलाई के भन्छु भने सामाजिक क्षेत्रमा लाग्ने र सामाजिक क्षेत्रको एउटा पाटो भन्नु पर्यो चिकित्सीय क्षेत्र पनि होइन। अनि यस्ता लाग्नुभन्दा अगाडि त्यसको प्रकृति, त्यो व्यक्तिको प्रकृति र म कस्तो खालको मान्छे हुँ, म अलि जुझारु खालको अलि लडाकु खालको छु भने मलाई खेलकुदतिर लगाइदिनु पर्यो होइन। म अलिकति शीतल स्वभावको छु भने त्यही अनुसारको विधामा लगाइदिनु पर्यो। अनि यो गर्दाखेरि गर्ने हो भने चाहिँ मलाई एकजना डाक्टर साहबसँग म चाहिँ गएँ, मेरो चाहिँ मलाई ब्लड प्रेसरको बिरामी डाक्टर साहबसँग मेरो अलिकति हट डिस्कस भयो। डाक्टर साहबले चाहिँ मसँग अलिकति खर स्वभावले कुरा गर्नुभयो। डाक्टर साहबलाई मैले भने, डाक्टर साहब तपाईँ मुटुको रोगको विशेषज्ञ, म मुटुको रोगको बिरामी, अनि मुटु भने यस्तो संवेदनशील वस्तु चाहिँ अङ्ग हो हाम्रो, तपाईँ चिकित्सक जस्तो मान्छे, मलाई तपाईँले चाहिँ एउटा सही धारमा ल्याइदिनु पर्ने मान्छे डाक्टर साहबको म प्रतिको व्यवहार मलाई चित्त बुझेन, एउटा कुरा होइन। दोस्रो कुरा के छ भने डाक्टर साहबले जे औषधि दिनुहुन्छ तपाईँले दिएको औषधि मैले खानुपर्छ भन्ने जरुरी छैन, मैले नखान पनि सक्छु।
मलाई विश्वास हुनु पर्यो तपाईँले दिएको औषधि मलाई काम गर्छ भनेर। तपाईँले दिएको औषधिले मलाई, तपाईँको व्यवहारले, तपाईँले दिएको औषधिले काम गर्छ भने मलाई विश्वास हट्न थाल्यो मलाई त। त्यो कारणले गर्दाखेरि यो भएन डाक्टर साहब। फेरि एउटा कुरा के छ भने डाक्टर साहब, मुख्य कुरा चाहिँ के हो भने मान्छेले सबैभन्दा माया गर्ने आफूलाई नै हो। म पहिले ठिक भएँ भने मैले मेरो श्रीमती, मेरो छोरा, मेरो छोरी, मेरो नाति नातिना म भनौँला, मै रहेन भने के हुन्छ? किनभने मैले आफूलाई तिनको रक्षा गर्नलाई म बाँच्नुपर्छ भन्नको लागि मैले सबैभन्दा आफूलाई माया गर्ने मान्छे मै नै हो। तर मलाई चाहिँ नि तपाईँले दिएको औषधिले काम गर्छ भन्ने विश्वास लागेन भने तपाईँले मलाई चाहिँ नि तपाईँको अगाडि बसेर खाने औषधि त होइन, तपाईँले मलाई औषधि भिडाएर अथवा लेखिदिनुहुन्छ, घर गएर खान्छु, मैले त्यो औषधि खाऊँ भनेर पहिला दिनुहुन्छ, मैले नखान सक्छु। त्यो भावनाले तपाईँको यो चिकित्साको चाहिँ नि सर्जकको चाहिँ नि व्यवहार चाहिँ मलाई ठिक लागेन है डाक्टर साहब भने मैले। त्यहाँबाट उहाँ रविन्द्र तब्नुमस्त भन्नु, डाक्टर साहब एउटा कुरा के भन्नु भने यो तपाईँको क्लिनिकमा म आउँदाखेरि तपाईँ मेरो मान्यजन हुनुभयो। मेरो क्षेत्रमा गएपछि न म पनि तपाईँभन्दा ठुलो मान्यजन हो कि? मेरो क्षेत्रमा गएपछि सबैको आफ्नो भूमिका हुन्छ, आफ्नो क्षेत्र हुन्छ, तर हर क्षेत्रमा हर व्यक्तिले आफ्नो इमान्दारिता देखाउनुपर्छ। ओके, स्वभाव अनुसारको चाहिँ उसले कार्यक्षेत्र चुन्नुपर्छ, आफ्नो चाहिँ जे कार्य छ त्यसमा ऊ इमान्दार हुनुपर्छ, तब उसको जीवनमा रूपान्तरण हुन्छ। कार्यक्रम रूपान्तरमा यहाँको अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्दै ध्रुवराज सर हामी बिदा हुन चाहन्छौँ। दर्शकवृन्द, कार्यक्रम रूपान्तरणमा आज हामीसँग हुनुहुन्थ्यो मनमोजियो संस्कृत समाजका अध्यक्ष, समाजसेवी, साथै झम्के फुली नाकामा बुलाकी। उहाँको यो गीत नै मैले नाम लिएँ, 4 दर्जन गीत छन्। यो गीत चर्चित गीतका चाहिँ गायक सर्जकसँग गरेको कुराकानी यहाँलाई कस्तो लाग्यो? हजुरहरूले हामीलाई फेसबुकमा, युट्युबमा कमेन्ट गर्न सक्नुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। कार्यक्रम रूपान्तरण आजलाई यति नै। कार्यक्रम रूपान्तरबाट कार्यक्रम प्रस्तुता विदुर फुयान र आजका हाम्रो अतिथि ध्रुवराज खड्का, हामी दुवैजना बिदा हुन चाहन्छौँ। नमस्ते।